भारतसँग ऊर्जा व्यापारका लागि प्रारम्भिक समझदारी भएपछि नेपाली पक्ष उत्साहित। विद्युत निर्यातमा पूर्वाधार निर्माणको चुनौती भने कायमै। पुराना दल विरुद्ध अभियान सञ्चालन गर्न खोजिएको एमाले अध्यक्ष ओलीको गुनासो। स्वतन्त्र पार्टीलाई घेराबन्दी गर्न सुरु भएको सभापति लामिछानेको दाबी। बेलायतका पूर्व प्रधानमन्त्री बोरिस जोन्सनद्वारा सांसद पदबाट राजीनामा। र एएफसी अन्डर-20 महिला एसियन कप छनौटको अन्तिम खेलमा नेपाल चाइनिज ताइपेईसँग 5-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र सूरज। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। प्रधानमन्त्री पुष्पकमल दाहालको हालै सम्पन्न भारत भ्रमणका क्रममा ऊर्जा व्यापारका लागि दुई देशबीचको समझदारीको विषयले निकै चर्चा भएको छ। संयुक्त पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफूहरू नेपालबाट आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत आयात गर्ने बताएपछि विद्युत व्यापारप्रति चासो प्रकट भएका हुन्। दुई देशबीच दीर्घकालीन ऊर्जा व्यापारका लागि हुने समझदारीले मूर्त रूप नपाए पनि नेपाली पक्ष आफ्नो देशबाट प्रशस्त विद्युत निर्यातको ढोका खुलेको भन्दै उत्साहित देखिएको छ। तर विद्युत निर्यातबाट आर्थिक समृद्धि पूरा गर्ने नेपालको लक्ष्यका लागि सबैभन्दा चुनौतीपूर्ण भनेको पूर्वाधार निर्माणको क्षेत्रमा देखिएको छ। विज्ञहरूका अनुसार बिजुलीका लागि हिउँदयाममा अझै पनि भारतले भर पर्नुपर्ने अवस्था र ट्रान्समिसन लाइनको पूर्वाधार बन्न नसक्दा विद्युत निर्यातको चाहना त्यति सहज देखिँदैन। नेपाल र भारत बीच भएको पछिल्लो समझदारीले विद्युत निर्यातका लागि सम्भावनाको ढोका खोलेको अर्थमा व्याख्या गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको भ्रमणका क्रममा भारतले 10,000 मेगावाट विद्युत किन्ने प्रतिबद्धता जनाए पनि यसको प्रक्रिया र कुन आयोजना भन्ने लिखित सहमति छैन। त्यसो त बंगलादेशमा 50 मेगावाट विद्युत निर्यात गर्नुपर्ने नेपाली पक्षको मागमा समेत भारतले केही प्रतिक्रिया जनाएको छैन। अर्कोतर्फ सुक्खा याम लम्बिएसँगै राष्ट्रिय प्रसारण लाइनमा हाल 1300 मेगावाट हाराहारीमा मात्रै विद्युत उत्पादन भएको छ, तर माग भने यतिखेर 2000 मेगावाट भन्दा बढी छ। नेपालले अहिले पनि भारतबाट दैनिक 250 मेगावाट हाराहारीमा विद्युत खरिद गर्दै आएको छ। नेपालले बेच्ने भनिएको विद्युत भारतीय आन्तरिक बजारसँगै बंगलादेशसम्म पुर्याउनका लागि त्रिदेशीय सम्झौता हुनुपर्नेछ। ऊर्जा मन्त्रालयका सचिव दिनेश घिमिरे ऊर्जा व्यापारका लागि सहमति अन्तिम चरणमा पुगेको दावी गर्छन्। उहाँहरूको तर्फ चाहिँ अलिकति यसलाई औपचारिकता दिने, क्याबिनेटबाट एप्रुभल गराउने समय भएन। त्यसकारणले हामीले के सहमति गर्यौं भने यसलाई सचिव लेभलमा यो दुईजना सचिवले यसमा प्रारम्भिक हस्ताक्षर गर्यौं र त्यो प्रारम्भिक हस्ताक्षर गरिसकेपछि दुवै प्रधानमन्त्रीहरूले जोइन्ट प्रेस स्टेटमेन्टमा आफ्नो स्टेटमेन्टमा यसलाई सार्वजनिक पनि गरौं भन्ने त्यहाँ दिल्लीमा गइसकेपछि त्यस्तो सहमति भएर हामी त्यति गरेर आएका छौं। यो अन्तिम हस्ताक्षर भए सरह नै हो। हामी केही समयपछि दुवै सचिवले यसलाई अन्तिम हस्ताक्षर गर्ने तयारीमा छौं। नेपालको ऊर्जा निर्यातका लागि प्रसारण लाइनको पूर्वाधार निर्माण मुख्य चुनौती छ। नेपाल भारत अन्तर्देशीय प्रसारण लाइन अन्तर्गत हाल ढल्केबर मुजफ्फरपुर 400 केबी प्रसारण लाइनबाट 1000 मेगावाटसम्म विद्युत आयात निर्यातको क्षमता छ। यस्तै बिहारतर्फ कटैया कुसाहा 1 र 2 गरी 133 केबी प्रसारण लाइन मार्फत 350 मेगावाट एवं टनकपुर महेन्द्रनगर 133 केबी क्षमताको 70 मेगावाट विद्युत प्रसारण लाइन सञ्चालनमा छन्। यो दृष्टिकोणले नेपाल र भारत बीच अधिकतम 1200 मेगावाट हाराहारीमा विद्युत खरिद बिक्री गर्ने प्रसारण लाइनको क्षमता छ। आगामी दिनमा 10,000 मेगावाट निर्यातका लागि थप अन्तर्देशीय प्रसारण लाइन निर्माण र भएकाको क्षमता स्तरोन्नति गर्न आवश्यक देखिन्छ। अर्कोतर्फ नेपालले बंगलादेशलाई विद्युत निर्यात गर्ने भनिए पनि 40 मेगावाट भन्दा बढीको क्षमता छैन। नेपालले प्रयोग गर्ने भनिएको भारतको देरामपुर र बंगलादेशको ढेरामारा प्रसारण लाइनबाट 40 मेगावाटसम्म मात्रै निर्यात गर्न सकिने विज्ञहरू बताउँछन्। पूर्वाधार निर्माण र निर्यातका सम्बन्धमा लिखित सम्झौतापछि मात्रै सबै विषयको टुङ्गो लाग्ने विद्युत प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराई बताउँछन्। नेपाल भारत र बंगलादेशको बीचको चाहिँ लिखित सम्झौता मलाई जानकारी भएको छैन। त्यो हुने बित्तिकै त भारतले हामीलाई यो रुट दिने बित्तिकै त हामीलाई बंगलादेशमा पठाउन पनि कुनै गाह्रो कुरा हुँदैन। एउटा त्यो पाटो। अर्को जुन 10 वर्षभित्र हामीले 10,000 मेगावाट भारतको बजारहरूमा बेच्नको लागि भनेर त्यो पनि मैले अहिलेसम्म मौखिकै कुरा सुनेको छु हैन। मौखिकबाट अब सायद त्यो रिटर्नमा पनि होला। नेपाल भारत अन्तर्देशीय प्रसारण लाइन
अन्तर्गत हाल विभिन्न 11वटा योजना सञ्चालनमा छन्। त्यसमध्ये आगामी 5 वर्षभित्रमा 4वटा आयोजना बनिसक्ने र त्यसले 8000 मेगावाट क्षमता धान्ने ऊर्जा मन्त्रालयले जनाएको छ। नेपालको विद्युत निर्यातका लागि ट्रान्समिसन लाइन निर्माणको समस्या अब नरहेको ऊर्जा सचिव घिमिरेको दाबी छ। 28-29 सम्म 11 मध्ये 4वटाको निर्माण कार्य सकिसक्छौँ। इनरवा पूर्णिया, बुटवल गोरखपुर, ढल्केबर मुजफ्फरपुरको भइसकेकै छ। त्यसपछि लम्की बरेली, यो 4वटा संरचनाको क्यापासिटी नै 2 चौको 8000 मेगावाट चाहिँ यसबाट फ्लो हुने नै हुन्छ। अब अहिले अरुण तेस्रोको विद्युत प्रवाह गर्न अरुण तेस्रोले ढल्केबर सीतामढी ट्रान्समिसन लाइन चाहिँ अन्तिम चरणमा पुर्याएको छ। नेपाली खण्डको केही भाग बाँकी छ। के अरे अरुण थर्ड त अब आउन नै आँट्यो। त्यसको 900 मेगावाट 2000 क्यापासिटी मध्ये बाँकी अप्पर अरुण र लोअर अरुण आउन चाहिँ अलिक समय लाग्ने भएकाले त्यो बाँकी 1100 मेगावाटमा पनि हाम्रा आयोजनाहरूका विद्युत प्रवाह गर्नलाई सतत जलविद्युत निगमसँग सहमति भएको छ। भारतले हाल नेपालमा अरुण तेस्रो लगायतका ठूला जलविद्युत आयोजनामा लगानी गरिरहेको छ। 900 मेगावाटको अरुण तेस्रो, 490 मेगावाटको अरुण चौथो, 750 मेगावाटको पश्चिम सेती, 450 मेगावाटको सेती 6 र 900 मेगावाटको माथिल्लो कर्णाली निर्माणको जिम्मा भारतीय कम्पनीले पाएको छ। प्रधानमन्त्री दाहालको भारत भ्रमणका क्रममा 669 मेगावाटको तल्लो अरुण र 480 मेगावाटको फुकोट कर्णाली आयोजनामा भारतले लगानी गर्ने सम्झौता भएको छ। यसरी हेर्दा 7 ठूला आयोजनामा गरी 4639 मेगावाट बिजुली उत्पादनमा भारतको एकाधिकार हुने देखिन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत खरिद गर्ने घोषणा गरिरहँदा दुवै देशको ध्यान अब प्रसारण लाइनमा केन्द्रित हुनुपर्ने स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष कृष्ण आचार्यले बताए। अन्तर्देशीय ट्रान्समिसन लाइन पनि युद्धस्तरमा बनाउनु पर्छ। हाम्रो मूल ध्यान चाहिँ त्यसमा जानुपर्छ। अब त्यो भयो भने स्वाभाविक रूपमा चाहिँ हामीले भारतको निर्यात गर्न सक्छौँ, देशभित्रको खपत बढाउन सक्छौँ र बङ्गलादेश जाने भने त यो त्रिदेशीय चाहिँ सम्झौता हुनैपर्छ र भारतको सहमति बिना हामी मात्रै हामीले बङ्गलादेश मात्रै चाहेर हुँदैन। र कार्यान्वयन गर्ने भन्ने कुरा त बाटो त भारतले दिनु पर्यो। त्यहाँ पनि त्यो ट्रान्समिसन लाइनको डेडिकेटेड ट्रान्समिसन लाइन बनाउनु पर्यो। त्यसकारण भारतको भूमिका अहम छ। भारतले 10,000 मेगावाट विद्युत खरिद गर्ने घोषणा गरिरहँदा बङ्गलादेशले पनि नेपालबाट 9,000 मेगावाट विद्युत खरिद गर्ने यसअघि बताइसकेको छ। नेपाल र बङ्गलादेश बीच 2075 साउनमा व्यापारिक रूपमा विद्युत खरिद तथा कारोबार गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। तर भारतसँग सहमति नभएसम्म त्यो समझदारी कार्यान्वयन हुने अवस्था छैन। नेपाल विद्युत निर्यातको युगमा प्रवेश गरिरहँदा अन्तर्देशीय प्रसारण लाइन थप विस्तार गर्नुपर्ने देखिएको छ। विद्युत बेचेर आर्थिक समृद्धिको लक्ष्य हासिल गर्नका लागि त्यसै अनुरूपमा प्रसारण लाइन निर्माणमा उत्तिकै ध्यान दिनु जरुरी देखिएको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्ता। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पुराना राजनीतिक दल विरुद्ध अभियान सञ्चालन गर्न खोजिएको गुनासो गर्नुभएको छ। चुनावबाट आएका नयाँ शक्तिप्रति लक्षित गर्दै ओलीले राजनीतिक परिवर्तनका लागि दलहरूले गरेको योगदान र सङ्घर्ष विरुद्ध माहौल खडा गर्न खोजिएको बताउनु भएको हो। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा बोल्दै एमाले अध्यक्ष ओलीले भन्नुभयो, केही युवाहरू अलिक बहकाइएका छन्, केही बहकिएका पनि छन्। यत्तिकै उनीहरूले आजको अवस्था आइलाग्यो कि उनीहरूलाई आजको अवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र यत्तिकै आयो कि आकाशबाट खस्यो कि कसैले किस्तीमा राखेर दियो कि जस्तो मान्छन्। कति सङ्घर्ष गरेर, कति बलिदान गरेर, कस्ता त्यागपूर्ण, बलिदानपूर्ण, दृढ र अनवरत सङ्घर्षहरूको परिणामस्वरूप, तिनको सफलता स्वरूप आजको अवस्थामा हामी आइपुग्यौँ। त्यो उनीहरूले अलिकति बुझ्न सकेका छैन। त्यसकारण एउटा प्रवृत्ति के देखिन्छ अहिले भने अहिले पुरानाहरूका विरुद्धको एउटा अभियान, योगदानका विरुद्धको अभियान, त्यागका विरुद्धको अभियान, सङ्घर्षका विरुद्धको अभियान, बलिदानका विरुद्धको अभियान त्यस्तो सञ्चालन गर्न खोजिएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरोधमा सानो समूह सक्रिय भएको र अशिष्ट शैलीमा पुराना दलको विरोध भइरहेको उहाँको भनाइ थियो। दलहरूको आलोचना गर्ने पक्षको गन्तव्य स्पष्ट नभएको ओलीले टिप्पणी गर्नुभयो। पुरानाहरूले केही गरेनन् भनेर यो अवस्था कहाँबाट आयो त? नानो बाबुहरू कहाँबाट आउँछ यो अवस्था? यत्तिकै त आएको होइन यो, तर एउटा अनकल्चर्ड, असभ्य तरिका, अमर्यादित तरिकाको एउटा बाढी बगाउन खोजिएको छ। जुन कुराको कुनै गन्तव्य हुँदैन त्यसले कहीँ पुर्याउँदैन। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टी विरुद्ध घेराबन्दी सुरु भएको दावी गर्नुभएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले पार्टीभित्र पार्टी विरुद्ध हुने प्रहारको सामना गर्ने समेत बताउनुभयो।
यो बाटो तपाईँलाई लाग्ला अब त सरासर राष्ट्रपा सररै जान्छ, एकदम सजिलोसँग जान्छ, 84 मा त एकदम सजिलो हुन्छ भन्ने यहाँ लागेको होला। हो, नेपाली जनताले देखाएको बाटो त सजिलो छ, तर यो बाटोमा अब सम्पूर्ण दलहरू राखेर जुन बाधाहरू छन्, जुन घेराबन्दी गर्नेवाला छन्, त्यो सातो जाने खालको छ। तर हामी डराउँदैनौँ। नेपाली जनताले हामी जाने बाटो सहज देखाइदिएका छन्। सहजै 84 मा राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था के हुन्छ भन्ने कुरा घर घरमा आम जनताले अनुमान गरिसकेका छन्। तर त्यो अनुमानलाई बाधा पुर्याउनको निमित्त अहिलेदेखि नै जुन प्रयासहरू चलेको छ, त्यो प्रयासबाट चनाखो हुँदै जानुपर्ने हुन्छ। त्यसकारणले हामीमाथि हुने प्रहारहरूको हामीले सामना गर्नै पर्ने हुन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धनकै कारण पार्टी संसदमा पहिलो शक्ति भएकाले आरोप र गुनासो छाडेर सहमति र सहकार्यमा अघि बढ्न नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। भक्तपुरमा आयोजित पार्टी कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले आन्तरिक तिक्तता भुलेर पार्टीलाई एक ढिक्का बनाउनु पर्नेमा जोड दिनुभयो। पार्टीका नेता कार्यकर्तालाई अन्याय हुन नदिने उहाँको भनाइ थियो। गठबन्धनको सरकार छ, गठबन्धनको सरकार भएको एउटा कारण पनि हो। त्यसले गर्दाखेरि आज हाम्रो पार्टी सबैभन्दा ठुलो पार्टी बनेको छ। यहाँ केही कुरा उठेका छन्, साथीहरू उठाउनुभएको छ, कुरा महत्त्वपूर्ण हुन्, तर पार्टीमा सबैलाई चित्त बुझाएर जानुपर्ने अवस्था छ। बढी से बढी योग्य साथीहरू, बढी से बढी जुझारु साथीहरू, बढी से बढी मेहनती साथीहरू, बढी से बढी सम्बन्धित साथीहरूलाई हामीले अगाडि बढाउनुपर्छ। त्यसमा हामी सबै लाग्नुपर्छ। लाग्ने कुरा विश्वास दिलाउन चाहन्छु। हामी सबै एक भएर जाउँ। कांग्रेस संस्थापन इतर समूहका नेताले पार्टीको शुद्धिकरणका लागि भन्दै अभियान सञ्चालन गरिरहेका बेला सभापति देउवाको पछिल्लो अभिव्यक्ति सार्वजनिक भएको हो। यसैबीच सभापति देउवाले कार्यक्रममा बोल्दै कांग्रेस नेता डाक्टर शेखर कोइरालाले गठबन्धन सरकारको आलोचना गर्नुभएको छ। सरकार टिकाउन गठबन्धनले संवैधानिक दायित्व भुलेको कोइरालाको आरोप छ। तिनै अदालतले दोषी ठहर गरेको व्यक्तिलाई राष्ट्रपतिबाट माफी दिन लगाउनु संविधान विपरीत भएको नेता कोइरालाको भनाइ थियो। तीनटै अदालत, जिल्ला उच्च अदालत, सर्वोच्च अदालतले गरेको निर्णयलाई राष्ट्रपतिजीले त्यो मसी सुक्नै नपाउँदै राष्ट्रपतिजीले माफी दिनुभयो। हामी जस्ताले त्यसलाई कसरी हेर्ने? यी कुराहरू अत्यन्त गम्भीर हुन्छन्। भोलिका दिनमा सरकार टिकाउनको लागि यी कुराहरू गर्दाखेरि लोकतन्त्र कमजोर हुन्छ भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। बाँकीको नेपालगञ्जमा गत पुसमा देखिएको दादुरा संक्रमण हाल मुलुकका 15 जिल्लामा फैलिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सुर्खेत, दाङ, बर्दिया, कैलाली, कञ्चनपुर, बाजुरा, काठमाडौँ, चितवन, महोत्तरी, धनुषा, कपिलवस्तु, अर्घखाँचे, सर्लाही, सुनसरी र मोरङ गरी 15 जिल्लामा दादुराको संक्रमण फैलिसकेको हो। पूर्ण खोपयुक्त जिल्ला घोषित बाँकीमा गत पुसमा दादुरा संक्रमणबाट 1 जनाको मृत्यु समेत भएको थियो। दादुरा देखिएका मध्ये संक्रमण उच्च जोखिम रहेको जिल्लामा सरकारले खोप अभियान सञ्चालनमा ल्याएको छ। सुनसरी, मोरङ, महोत्तरी, बर्दिया, दाङ, सुर्खेत, कैलाली, कञ्चनपुर र बाजुरामा 6 महिनाका बालबालिकादेखि 15 वर्षसम्मका किशोर किशोरीका लागि खोप अभियान सञ्चालन गरिएको हो। स्वास्थ्य मन्त्रालयले नजिकैको स्वास्थ्य संस्था तथा विद्यालयमा सम्पर्क गरी खोप लगाउने मिति र केन्द्रबारे जानकारी लिन समेत अनुरोध गरेको छ। अत्यधिक गर्मीका कारण बाँकेमा सर्पदंशका बिरामी बढ्न थालेका छन्। गर्मी बढेसँगै भेरी अस्पतालको राजा र शमशेरगञ्ज स्थित सर्पदंश उपचार केन्द्रमा बिरामीको संख्या बढेको हो। पछिल्लो समय सर्पदंशका बिरामी अस्पताल आउने क्रम बढ्दै गएको भेरी अस्पतालका चिकित्सक डाक्टर कृष्णप्रसाद आचार्यले बताउनुभयो। उहाँका अनुसार वैशाखको अन्तिमदेखि सर्पदंशका बिरामी अस्पताल आउन थालेका हुन्। 1 महिनाको अवधिमा 3 जना गम्भीर प्रकृतिका सर्पदंशका बिरामीलाई उपचार गरी डिस्चार्ज गरिएको डाक्टर आचार्यले बताउनुभयो। उहाँका अनुसार विशेष गरी करेन्ट र कोब्राले टोकेर विष लागेका बिरामी उपचारका लागि अस्पताल पुग्ने गरेका छन्। निगरानीमा राखिएका बिरामीलाई विष नलागेको भेटिएमा 12 घण्टापछि सर्पदंशबाट बच्ने उपाय सिकाएर घर पठाउने गरिएको उहाँको भनाइ छ। सुनकोशी नदीमा जीव खस्दा बेपत्ता भएका प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीका योजना महाशाखा निर्देशक यम प्रसाद भुर्तेलको शव 8 दिनपछि फेला परेको छ। उदयपुरको ताप्ले गाउँपालिका 5 निबुवाटारको सुनकोशी नदी किनारमा भुर्तेलको शव फेला परेको र पोस्टमार्टमपछि परिवारलाई बुझाइएको प्रहरीले जनाएको छ।
यसअघि सिटिभिटीको प्रशासन शाखाका निर्देशक कृष्ण केसी र विद्युत प्रशिक्षक भानु पौडेलको शव सशस्त्र प्रहरीको गोताखोर टोलीले घटनास्थलबाट 150 मिटर तल फेला पारेको थियो। गत शुक्रबार भक्तपुरबाट खोटाङतर्फ जाँदै गरेको जीप सिन्धुलीको गोलन्जोर गाउँपालिका 7 को लौकुनाबाट सुनकोशी नदीमा खसेको थियो। जीपका चालक भने पौडिएर बाँच्न सफल भएका थिए। सर्लाहीको हरिपुरमा दाह संस्कार हुँदै गरेको एक महिलाको शव प्रहरीले नियन्त्रणमा लिएको छ। शवको केही भाग जलिसकेको अवस्थामा प्रहरीले हरिपुर नगरपालिका 6 लक्ष्मीपुरकी इन्द्रकला देवीको शव नियन्त्रणमा लिएको हो। कुटपिटबाट मृत्यु भएको घटनाको कानुनी प्रक्रिया पूरा नगरी दाह संस्कार गर्न खोजिएको भन्दै 6 जना मलामीसहित प्रहरीले शव नियन्त्रणमा लिएको प्रहरी उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिनुभयो। श्रीमान राजा रामको कुटपिटबाट गम्भीर घाइते भएकी इन्द्रकलाको उपचारका क्रममा बिहान जनकपुरमा मृत्यु भएको थियो। कुटपिटपछि राजाराम फरार रहेको र उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। लैङ्गिक अल्पसंख्यक समुदायका अगुवाले 5औं नेपाल गौरव यात्रा मनाइरहेका छन्। सोही क्रममा उनीहरूले लैङ्गिक अल्पसंख्यक समुदायको हक अधिकारको मुद्दा उठाउँदै आज काठमाडौँमा गौरव यात्रा आयोजना गरेका हुन्। लैङ्गिक अल्पसंख्यक समुदाय तथा अधिकार कर्मीले प्रत्येक वर्ष जुन महिनाको दोस्रो शनिबार नेपालमा गौरव यात्रा आयोजना गर्दै आएका छन्। 2077 र 2078मा कोभिड महामारीका कारण भर्चुअल रूपमा सो कार्यक्रमको आयोजना गरिएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। पश्चिम नवलपरासीको महेशपुर स्थित भन्सार कार्यालय अझै पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। मूल भन्सार भएको 5 वर्ष भइसक्दा पनि आवश्यक भौतिक संरचना र कर्मचारी अभावमा कार्यालय पूर्ण रूपमा सञ्चालन नहुँदा त्यसको असर राजस्व असुलीमा परेको छ। महेशपुर भन्सार कार्यालयलाई राजस्व असुलीको लक्ष्य भेट्टाउनै मुस्किल हुने गरेको छ। चालु आर्थिक वर्षमा 33 करोड 26 लाख रुपियाँ बराबरको राजस्व असुलीको लक्ष्य लिएकोमा 10 महिनाको अवधिमा 8 करोड 98 लाख रुपियाँ मात्र राजस्व सङ्कलन भएको छ। यही अनुपातमा राजस्व सङ्कलन भए चालु आर्थिक वर्षमा लक्ष्य भेट्टाउन समेत मुस्किल हुने भन्सार कार्यालयका प्रमुख बुद्धि कुमार चुडालले बताउनुभयो। उहाँका अनुसार गत वर्षको तुलनामा यस वर्ष आयात निर्यातमा समेत 50% कमी आएको छ। यो नाकाबाट विशेष गरी चिनी, धान तथा औषधिजन्य सामग्री बढी आयात हुने गरेको छ। तर भारतले चिनी निकासीमा रोक लगाएको र नेपालका चामल उद्योगले धानको आयात पनि कम गरेकाले राजस्व सङ्कलन गरेको कार्यालय प्रमुख चुडालले बताउनुभयो। खडेरीका कारण मकै बाली सुक्न थालेपछि सल्यानका किसान चिन्तित भएका छन्। जिल्लाका किसानले चैतको अन्तिम र वैशाख पहिलो साता लगाएको मकै बाली सुक्न थालेको हो। समयमै वर्षा नभएको र अत्यधिक गर्मीका कारण खोला समेत सुकेपछि सिँचाइको अभावमा किसानहरू समस्यामा परेका हुन्। खडेरीका कारण मकै बाली सुक्न थालेपछि सिँचाइको उचित व्यवस्था मिलाइदिन कालीमाटी, त्रिवेणी लगायत गाउँपालिकाका किसानले स्थानीय सरकारसँग माग गरेका छन्। कृषि विकास कार्यालय सल्यानका निमित्त प्रमुख रेशम बहादुर बस्नेतले जिल्लाका किसानले 18,050 हेक्टर क्षेत्रफल जग्गामा मकै बाली लगाउँदै आएकोमा खडेरीका कारण सबै सुकेको बताउनुभयो। खडेरीले किसानले लगाएको बर्खे भन्दा बसन्ते मकैमा बढी असर परेको उहाँको भनाइ छ। समयमै वर्षा नभएका कारण बसन्ते मकैमा उत्पादन 40% घट्ने उहाँको अनुमान छ। खडेरीले मकै बाली मात्र नभई तरकारी लगायत अन्य बालीलाई समेत असर परेको बस्नेतले बताउनुभयो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतका पूर्व प्रधानमन्त्री बोरिस जोन्सनले संसद पदबाट राजीनामा दिनुभएको छ। कोभिड-19 सम्बन्धी मापदण्ड उल्लङ्घन हुने गरी आयोजना गरिएको पार्टीगेट काण्ड छानबिनमा आफूलाई समावेश नगरिएको भन्दै जोन्सनले राजीनामा दिनुभएको अल जजिराले जनाएको छ। राजीनामा दिएसँगै रिक्त रहने सांसद पदका लागि उपचुनाव गराउन जोन्सनले प्रधानमन्त्री ऋषि सुनकलाई आग्रह गर्नुभएको छ। कोभिड-19 सम्बन्धी मापदण्ड उल्लङ्घन गरेको आरोपमा भइरहेको छानबिनले जोन्सनको राजनैतिक भविष्यलाई अप्ठ्यारोमा पार्ने देखिएको छ। यद्यपि घटनाबारे प्रतिवेदन प्रकाशित हुनुअघि जोन्सनले सांसद पद छोड्ने निर्णय गरिसकेकाले अहिले आएर उहाँको राजनैतिक करियरको अन्त्य हुन सक्ने टिप्पणी सही नभएको उहाँका एक सल्लाहकारले बताएका छन्। कोलम्बियाको एक जंगलमा भएको विमान दुर्घटनापछि हराइरहेका 4 जना बालबालिका जीवितै फेला परेका छन्। आदिवासी समुदायका बालबालिका चढेको विमान गत मे 1 मा कोलम्बियाको क्यावेटा र गुआभियार प्रान्तमा दुर्घटनामा परेको थियो। विमानमा सवार पाइलट सहित 7 जना मध्ये 4 जना हराएका थिए। अन्य 3 जनाको भने घटनास्थलमै मृत्यु भएको थियो।
भेटिनेमा 13, 9, 4 र 1 वर्षका बालबालिका रहेको अल जजिराले जनाएको छ। जंगलमा मानिसको पैतलाको डोब भेटिएपछि उनीहरू जीवितै रहेको आशंकाका बीच खोजी गर्दा 5 सातापछि भेटिएका हुन्। अब खेल प्रसङ्ग। एएफसी अन्डर-20 महिला एसियन कप छनौटको दोस्रो चरणको अन्तिम खेलमा नेपालले लज्जास्पद हार बेहोरेको छ। म्यानमारमा आज भएको खेलमा नेपाललाई चाइनिज ताइपेले 5-0 गोल अन्तरले हराएको हो। समूह बीमा रहेको नेपालले आफ्नो पहिलो खेलमा म्यानमारसँग 5-0 र दोस्रो खेलमा चीनसँग 5-0 के हार बेहोरेको थियो। समूह बीको नेपाल अङ्कविहीन रहँदै पुछारमा रह्यो। चाइनिज ताइपेको यो पहिलो जित हो। यसअघि प्यालेस्टाइनमा भएको पहिलो चरणको छनौटमा नेपाल समूह बीको विजेता बन्दै दोस्रो चरणमा पुगेको हो। शहीद स्मारक ए डिभिजन लिगको जारी सिजनको अन्तिम दिनको पहिलो खेलमा आज दोस्रो स्थानको मचिन्द्र फुटबल क्लबले मनाङ मर्स्याङ्दी क्लबलाई 3-1 गोल अन्तरले पराजित गरेको छ। दशरथ रङ्गशालामा भएको खेलको 15 मिनटमा विजय श्रेष्ठको गोल मार्फत अग्रता बनाएको मनाङ अन्तिम समयमा सम्हालिन नसक्दा पराजित भएको हो। 80औं मिनटमा मचिन्द्रका लागि अफिज ओलावाले गोल गर्दै बराबरी गरेका थिए भने 86औं मिनटमा विमल घरती मगरले दोस्रो गोल थपे। इन्जुरी समयमा अफिजले व्यक्तिगत दोस्रो गोल गर्दै मचिन्द्रको जितलाई फराकिलो बनाएका थिए। जितसँगै मचिन्द्र यो सिजनमा 26 खेलबाट 45 अङ्क जोड्दै दोस्रो स्थानमा रह्यो। मनाङले भने समग्रमा 32 अङ्क बटुल्दै 8औं स्थानमा सीमित भयो। यसैबीच ललितपुर स्थित च्यासल मैदानमा सङ्कटा क्लब र न्युरो टिम एनआरटीले 1-1 गोलको बराबरी खेलेका छन्। एनआरटीले समग्रमा 34 अङ्क बनाउँदा सङ्कटाले 33 अङ्क बनाएको छ। यसैबीच त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा रेलिगेसन जोनको 3 स्टार क्लबले 4औं स्थानको जावलाखेल युथ क्लबको सामना गरिरहेको छ। यो खेलको नतिजा यो सिजनमा रेलिगेसनमा पर्ने अर्को टोलीको टुङ्गो लाग्नेछ। दुई टोली रेलिगेसनमा पर्ने नियम अनुसार यसअघि यसै वर्ष मात्र ए डिभिजन लिगमा बढुवा भएको खुमलटार रेलिगेसनमा परिसकेको छ। आइसिसी एक दिवसीय विश्वकप छनौटको तयारी स्वरूप भएको दोस्रो खेलमा नेपालले नेदरल्यान्ड सामु 157 रनको मध्यम लक्ष्य पेश गरेको छ। दक्षिण अफ्रिकामा जारी खेलमा सुरुवाती ब्याटिङ गरेको नेपालले 36.5 ओभरमा 156 रनको एकफल तयार पारेको हो। नेपालका लागि कप्तान रोहित कुमार पौडेलले सर्वाधिक 30 रन बनाए। त्यस्तै गुलसन झाले 24 तथा प्रत्येश जीसीले 19 तथा सोमपाल कामे र आरिफ शेखले समान 18-18 रन जोडे। अहिले नेदरल्यान्ड्सले जवाफी ब्याटिङ गरिरहेको छ। यसअघि पहिलो अभ्यास खेलमा नेपाल स्कटल्यान्डसँग 7 विकेटले पराजित भएको थियो। जिम्बाब्वेमा असार 3 देखि 24 गतेसम्म हुने एक दिवसीय विश्वकप छनौटको अन्तिम तयारीका लागि राष्ट्रिय टोली अहिले अभ्यास म्याच खेलिरहेको हो। च्याम्पियन्स लिग फुटबलको उपाधिका लागि इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी र इटालियन क्लब इन्टर मिलान बीच आज राति प्रतिस्पर्धा हुँदैछ। म्यान्चेस्टर सिटी इन्टर मिलानलाई पराजित गर्दै पहिलो पटक च्याम्पियन लिगको उपाधि जित्ने लक्ष्यसहित मैदान उत्रँदैछ। यो सिजनमा प्रिमियर लिग र एफए कपको उपाधि जितिसकेको सिटीले 3वटै उपाधि जित्ने योजना बनाएको छ। इटालियन क्लब इन्टर मिलान भने सिटीलाई स्तब्ध पार्दै 13 वर्षपछि च्याम्पियन्स लिगको उपाधि जित्ने लक्ष्यसहित मैदान उत्रँदैछ। फाइनल खेल टर्कीको इस्तानबुल स्थित एटाटक ओलम्पिया स्टेडियममा नेपाली समयअनुसार राति 1:15 बजे सुरु हुनेछ। अन्त्यमा प्रमुख प्रसङ्ग पुनः एकपटक। भारतसँग ऊर्जा व्यापारका लागि प्रारम्भिक समझदारी भएपछि नेपाली पक्ष उत्साहित। विद्युत निर्यातमा पूर्वाधार निर्माणको चुनौती भने कायमै। पुराना दल विरुद्ध अभियान सञ्चालन गर्न खोजिएको एमाले अध्यक्ष ओलीको गुनासो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई घेराबन्दी गर्न सुरु भएको सभापति लामिछानेको दावी। बेलायतका पूर्व प्रधानमन्त्री बोरिस जनसनद्वारा सांसद पदबाट राजीनामा। र एएफसी अन्डर-20 महिला एसियन कप छनौटको अन्तिम खेलमा नेपाल चाइनिज ताइपेसँग 5-0 गोल अन्तरले पराजित। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। नवीन र सूरज बिदा हुन्छौँ। नमस्कार।